सबैजनालाई जय मसीह। फेरि पनि म पास्टर गाब्रिएल सुब्बा परमेश्वरको जीवित वचनबाट तपाईको माझमा मैले टपिक विषय ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ र कहाँ कसरी हुन्छ भन्ने विषयमा मैले ख्रीष्टको वचन लिएर आएको छु, परमेश्वर पिताको वचन लिएर आएको छु। यहाँले सुनिकन आशिषित पाउनु भएको होस्। विशेष गरी परमेश्वरको वचनले आशिष पक्कै पनि हजुरलाई बनाउनु हुनेछ र मलाई आशा छ, मलाई विश्वास छ पक्कै पनि आशिषित हुनुहुनेछ। र परमेश्वरको जीवित वचनबाट तपाईहरुको माझमा मैले लिएर आएको छु। आज संसारमा धेरै डरलाग्दो घटनाहरू घटिरहेको हजुरले देखिराख्नु भएको छ। यसर्थ प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचनहरू आज पूरा हुँदैछ। मत्ती 24 अध्यायमा हजुरले हेर्नुहुन्छ भने यी घटनाहरू घट्नेछन्। मानिसहरूले सताउनेछन्, मानिसलाई धोका दिनेछन्, मानिसलाई मार्नेछन्। वचनमा यस्ता भूकम्पहरू हुनेछ, हैन? जातिको विरुद्धमा जाति, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा भूकम्प र अनिकाल हुनेछ भनेर प्रभु यीशुले भन्नुभएको छ। आज ती घटनाहरू प्रभु यीशुले भन्नुभएको वचनहरू पूरा हुँदैछ। प्रियजनहरू, हजुरलाई थाहा छ होला, पक्कै पनि हजुरलाई थाहा भएको कुरो हो। संसारमा आज हेर्नुहोस्, महामारी विभिन्न प्रकारको है भोकमारीले कति मानिसहरू खान नपाएर कतिजना झुन्डेर मरिरहेका छन्, कतिजना सुसाइड गरेर आत्महत्या गरेर मरिरहेका छन्। यस्ता दर्दनाक एउटा घटनाहरू संसारमा घटिरहेको हामी पाउँछौँ। यो चाहिँ अन्तको सुरुहरू हो, यो चाहिँ अन्तको चिन्हहरू हो। त्यसकारणले जब एक आपसमा मेलमिलाप हुँदैन, झैँ झगडा हुन्छ, फाटो हुन्छ र यी सबै कुरो भइराखेको देख्दाखेरि चाहिँ यो चाहिँ ख्रीष्टको आगमनको चिन्हहरू हो। र हामी वचनबाट हेर्छौँ भनेदेखि तपाईलाई म परमेश्वरको वचनबाट ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ र ख्रीष्टको दोस्रो आगमनको चिन्हहरू के हुन् भन्ने विषयमा तपाईलाई म हल्का केही बुदाहरू तपाईलाई भन्ने छु। यहाँनिर तपाईहरुको बीचमा पहिलो नम्बर ख्रीष्टको दोस्रो आगमनको विषयमा म भन्न गइरहेको छु। सुसमाचार यूहन्ना 14 अध्यायको 2 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउने छु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टले फेरि पनि उहाँले आउने प्रतिज्ञा गर्नुभएको छ है त। हामीसँग उहाँले आउने करार बाँध्नु भएको छ। उहाँले संसार जब आउनुभएको थियो, फेरि पनि म दोस्रोचोटि तिमीहरूलाई म लिन आउँछु भनेर उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ, करार बाँध्नु भएको छ। प्रेरितको 1:11 हामी हेर्छौँ भने जसले यसो पनि भने, ए गालीलका मानिस हो, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेको छौ? यही यीशु जो तिमीहरू सँगबाट स्वर्गरोहण हुनुभएको छ र अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गतिर गइरहनु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हेर्नुहोस् त, परमेश्वरको वचनले भनिरहेको छ ख्रीष्ट यसो फेरि पनि आउँछु भन्नुभएको छ। दोस्रो आगमन भनेको नै फेरि आउने उहाँको प्रतिज्ञा, उहाँको करार हो। तीतस 2 अध्यायको 13 पनि भनिएको छ, त्यस उज्जवल आशा र हाम्रा महान परमेश्वर र उद्धारकर्ता यीशु ख्रीष्टको महिमाको आगमनको बाटो हेर्दै। जब हामी ख्रीष्टको आगमनको बाटो हामी हेर्दछौँ भने हामी ख्रीष्टलाई फेरि पनि दोस्रोचोटि पाउनेछौँ, उहाँलाई भेटाउनेछौँ र उहाँको राज्य हामी जानेछौँ। अब तपाईको बीचमा म भन्न गइरहेको छु दोस्रो कुरो, परमेश्वरको ख्रीष्ट येशूको दोस्रो आगमन कसरी हुन्छ त? पहिलो थेसलोनिकी 4 अध्यायको 16 लेखिएको छ, किनभने ठूलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरैको साथ प्रभु आफै स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेर चाहिँ पहिले बिउँदनेछन्। पहिलो कोरिन्थी 15:51 भनिएको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै मरि जाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। ख्रीष्टको दोस्रो आगमनमा चाहिँ हाम्रो परिवर्तन हुनेछ। त्यसैगरी
पहिलो कोरिन्थी 15:52 पनि एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हेर्नुहोस् त, परिवर्तनका कुराहरू यहाँ लेखिएको छ। त्यसकारण हामी ख्रीष्टको आगमनमा हामी अवश्य पनि परिवर्तन हुनेछौँ। प्रिय मित्रहरू, दोस्रो बुँदा पहिलो थेसलोनिकी 4:17 तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूको साथसाथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। हेर्नुहोस् त, जब प्रभु श्री ख्रीष्ट संसारमा आउनुहुन्छ, जब हामी प्रभुको साथमा हुनेछौँ, तब हामी चाहिँ उहाँको साथमा सधैँभरि रहनेछौँ भनिकन प्रभुको वचनले भन्दछ। त्यसै गरी पहिलो यूहन्ना 3:2 भन्दछ, हे प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान छौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। फिलिपी 3:21 पनि लेखिएको छ, जसले आफ्नो काम अनुसार सबै कुरा आफ्नो अधीनमा ल्याउनलाई हाम्रा हीन अवस्थाको शरीरलाई उहाँको महिमाको शरीर सम्मान त ल्याउनलाई परिवर्तन गर्नुहुनेछ। आज उहाँ जस्तै हुनको लागि हामीलाई परिवर्तन पनि गर्नुहुनेछ दोस्रो आगमनमा, है त। पहिलो कोरिन्थी 15:53 किनकि यस अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नुपर्छ। प्रकाशको 19:9 लेखिएको छ, अनि दूतले मलाई भने, यो लेख, थोमाको विवाहको भोजमा निमन्त्रण पाउनेहरू धन्यका हुन्। अनि तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। आज यूहन्नाले पनि लेखेका पत्रहरूमा हामी पाउँछौँ थोमा भनेको चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अनि उहाँको विवाह भनेको चाहिँ उहाँको बोलावटमा बोलाइनेहरू चाहिँ धन्यकाहरू भनेको छन्, आशिषित व्यक्तिहरू भन्नुभएको छ। अनि त्यसै गरी 7औं बुँदामा हामी हेर्छौँ भनेदेखि हामी रमाउँ, अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ, किनभने थोमाको विवाहको दिन आएको छ र उहाँको दुलही आफै तयार हुन्छन्। 8 पदमा तिनले पहिरनलाई मसिनो सुती लुगा, सहकिलो र चोखो कपडा दिएको थियो, किनभने मसिनो सुती लुगा पवित्र जनहरूको धार्मिक कामहरू हुन्। मत्ती 25:10 लेखिएको छ, तिनीहरू किन्न जाँदा दुलहा आइपुगिहाले र तयार हुनेहरू तिनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पहिलो यूहन्ना 3:3 औ जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आज जब ख्रीष्टको आगमनमा हामी बचाइन चाहन्छौँ भनेदेखि चाहिँ हामीलाई जब उहाँ आउनुहुन्छ हुँदैन भनेर हामी अबेर गरेर हामी लथालिङ्ग भएर बस्ने होइन, तर जहिले पनि तयारी भएर हामी बस्न पर्दछ। जब त्यस समय आउँछ, ढोका बन्द भइसकेपछि हामी कहिले पनि परमेश्वरको राज्यमा छिर्न सक्दैनौँ, प्रवेश हुन सक्दैनौँ। त्यस कारणले हामी जहिले पनि तयारी हुनुपर्छ। तयारी हुनको लागि उहाँ जस्तो पवित्र हुनुहुन्छ हामी त्यस्तै पवित्र हुनुपर्छ र उहाँमाथि यो आशा जब राख्छौँ भने हामीले आफूलाई पवित्र पार्नेछौँ। आमेन। त्यसै गरी हिब्रूको 9:28 पनि लेखिएको छ, त्यसरी ख्रीष्ट पनि धेरै जनाको पाप बोक्नलाई एकैचोटि बलिदान भएर पापको वास्ता नराखेर उहाँको प्रतीक्षा गर्नेहरूको मुक्तिको निम्ति दोस्रो चोटि देखा पर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले भन्नुभएको छ, परमेश्वरको वचनले फेरि पनि दोस्रो चोटि उहाँ आउनुहुनेछ, देखा पर्नुहुनेछ भनेको मतलब नै दोस्रो आगमन हो। अब तेस्रो बुँदा फेरि पनि ख्रीष्ट येशूको दोस्रो आगमनबाट कसरी बाँच्ने। हिब्रू 12:14 लेखिएको छ, सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछि लाग, जसबाहेक कुनै मानिसले प्रभुलाई देख्ने छैन। जब हामी ख्रीष्टको दोस्रो आगमनबाट बच्न चाहन्छौँ भने पहिलो कुरो हामी सबैजनासँग मेलमिलापमा रहनुपर्ने हुन्छ र पवित्रताको पछि लाग्नुपर्ने हुन्छ।
याकुब 1:27 पनि भन्दछ, आफूलाई दुनियाँबाट यानि कि संसारबाट निष्कलङ्क राख्नु नै पवित्र र हाम्रा परमेश्वर पिताको सामने शुद्ध धर्म हो भनेर लेखेको छ। पवित्रताले मात्रै ख्रीष्टको धार्मिकता निम्ताउँदछ। पवित्रताले मात्रै हामीले परमेश्वरको राज्य पाउन सक्दछौँ भन्ने कुरो बाइबलमा भनिएको छ। दोस्रो पत्रुस 3:14 पनि लेखिएको छ, यसकारण हे प्रिय हो, यी कुराको बाटो हेर्ने भएर शान्ति साथ तिमीहरू प्रभुको दृष्टिमा निष्खोट र निष्कलङ्क ठहरिनलाई प्रार्थना गर। प्रकाश 3:3 लेखिएको छ, यसकारण तिमीले कसरी यो पायौ र सुन्यौ यो सम्झ, त्यसलाई पालन गर, पश्चाताप गर। यसकारण यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै गरी आउनेछु र म कुन घडी तिमी कहाँ आउनेछु सो तिमीले थाहा पाउनेछौ। आज थाहा पाउने छैनौ, किनकि ख्रीष्ट येशू चाहिँ हामीलाई थाहा नदिकन आउनुहुनेछ। उहाँ चोर जस्तै आउँछु भनेको मतलब चाहिँ चोर चाहिँ कहिले पनि थाहा दिएर आउँदैन प्रिय मित्रहरू। त्यसकारणले हामी जहिले पनि हमेसा तयार हुनुपर्नेछ। प्रकाश 16:15 पनि यसरी लेखिएको छ, हेर म चोर जस्तै आउनेछु, त्यो धन्यको हो जो सतर्क रहन्छ र आफ्नो लुगाको रखवाली गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र तिनीहरूले त्यसको लाज देख्नेछ। आज यो रखवाली गर्नेछ भनेको सतर्क भनेको चाहिँ प्रार्थना हो। सधैँभरि प्रार्थना गर्नु पर्यो, निरन्तर प्रार्थना गर्नु पर्यो। आफ्नो लुगाको रखवाली भनेको मतलब चाहिँ हामीले पवित्रतामा हिँड्नुपर्नेछ, नत्र भने हामी नाङ्गै हिँड्नुपर्नेछ। यदि नाङ्गै हिँड्यौँ भने चाहिँ हामीले स्वर्गदूतहरूले चाहिँ हाम्रो लाज देख्नेछन्। त्यसै गरी मर्कुसको 13:32 पनि लेखिएको छ, तर त्यस दिन कि त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुनुहुने स्वर्गदूतहरूले न पुत्रले। अनि 33 भन्नुभएको छ, होशियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले हुने हो सो तिमीहरू जान्दैनौ। 35 भन्नुभएको छ, यसकारण जागा रहो, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ। 36 पनि भनेको छ, नत्र त अचानक आउँदा तिनले तिमीहरूलाई निदैरहेको भेटाउलान्। आऊ, जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। जागा रहो भनेको मतलब चाहिँ नसुत्नु भनेको होइन, तर निरन्तर हामी प्रार्थना गर्नुपर्छ। जब निरन्तर प्रार्थना गर्छौँ भने त्यही नै हो जागा रहने। अनि यानि लुकाको 21:36 भनेको छ, ख्रीष्टको दोस्रो आगमनबाट बाँच्ने र हाम्रो जीवनको समस्याबाट हामीले के भन्छ समस्याबाट हामी यदि छुटकारा पाउन चाहन्छौँ भने चाहिँ बाइबलले यसरी हामीलाई सिकाएको छ। लुका 21:36 प्रभु यीशुले भन्नुभएको छ, तर आउन लागेको कुराबाट उम्कन र मानिसको पुत्र यानि कि प्रभु यीशु ख्रीष्ट उहाँको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रहो। 21:34 भन्दछ, तर तिमीहरू आफ्नो विषयमा होशियार रहो, नत्र त तिमीहरूको मन वाक्क नशा र जीवनको फिक्री लटिएका हुनेछन्। अब त्यो दिन तिमीहरूमाथि 81 पासो चाहिँ आइपर्नेछ। बाइबलले यसरी लेख्दछ, प्रभु यीशुले यसरी भन्नुहुन्छ, यदि हामी होशियार रहेनौँ भने, यदि हामी जागा रहेनौँ भने, यदि प्रार्थनाको जीवन बिताएनौँ भने हाम्रो जीवन चाहिँ के हुनेछ? वाक्य नशा र जीवनको फिक्रीले लटिएको हामी हुनेछौँ। अनि जब हामीलाई चाहिँ त्यो दिन चाहिँ 81 पासो चाहिँ आइपर्छौँ, जब हामी पासो चाहिँ 81 आइपर्यौँ भने चाहिँ है हाम्रो जीवनमा सहित प्रभुको राज्यको निम्ति हामी अयोग्य हुन सक्दैनौँ होला। त्यसकारणले प्रिय लोकहरू, हामीले पक्कै पनि प्रभुको वचनलाई हामीले सुनेका छौँ। 4औं बुँदामा ख्रीष्ट येशूको दोस्रो आगमनबाट कसरी बच्ने भन्ने विषयमा हामीले फेरि पनि तपाईहरुको माझमा म लिएर आएको छु। मत्ती 24:43बाट, तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोरी नदिने थिएन। यसकारण तिमीहरू पनि जागा रहो, किनकि मानिसको पुत्र यीशु ख्रीष्ट तिमीहरूले नचिताएको बेलामा आउँछ। यसकारण ख्रीष्ट यीशुले धेरैचोटि उहाँले चोरको विवरण दिनुभएको छ। चोर चाहिँ किनभने चोर भनेको चाहिँ कसैलाई पनि थाहा हुन्न। त्यस्तै चोर थाहा नपाइकन जसरी घर लुटेर लान्छ, मानिसलाई लुटेर लान्छ,
त्यसै गरी यीशु ख्रीष्टले पनि हामीले नचिताएको बेलामा उहाँ आउनुहुन्छ। त्यसकारणले उहाँले चोरको तुलना गर्नुभएको छ। उहाँ चोर त होइन, तर पनि चोरको उहाँ तुलना गर्नु चाहिँ किन भयो भन्दाखेरि चाहिँ चोर चाहिँ अचानक आउने हो, त्यस्तै प्रभु यीशु ख्रीष्ट पनि अचानक आउने हो। त्यसकारणले उहाँले भन्नुभएको छ हामी चाहिँ जहिले पनि तयार हुनुपर्ने, अनि मानिसको पुत्र यीशु ख्रीष्ट चाहिँ जहिले पनि हामीले नचिताएको बेलामा आउनुहुन्छ भनेर उहाँले प्रमिस गर्नुभएको छ है, हामीलाई करार बाँध्नु भएको छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसै गरी मत्तीको 24:27 म पढेर सुनाउँदैछु। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ र उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ भनेछ। त्यसकारणले मानिसको पुत्र भनेको येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारणले बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ, त्यसकारण मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ भनेर उहाँले भन्नुभएको छ। मत्ती 24:37 पनि उहाँले भन्नुभएको छ, तर जस्तो नुहाको दिनमा भएथ्यो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। 38 किनकि जसरी जलप्रलयका अगाडिका दिनमा नुहा जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर सबैलाई स्वात्तै नलगुन्जेल तिनीहरूले थाहै पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। लुका 17:28 लुतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लुत सदोमबाट निस्केथे, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो। त्यस्तै रीतिले मानिसको पुत्र यानि कि प्रभु यीशु ख्रीष्टको मानिसको पुत्रको प्रकट हुने दिन पनि हुनेछ। आज हेर्नुहोस् त, बाइबलमा यस्तो कुराहरू संकेत गरिएको छ, तुलना गरिएको छ। त्यही प्रकारले आज मानिसहरू जस्तो नुहाको पालामा भएथ्यो, जस्तो लुतको पालामा भएको थियो, त्यस्तै आज पनि मानिसहरू खाइरहेछन्, विवाह गर्ने गरिरहेका छन्, मनमस्ती गरिरहेका छन्, खानपिन गरिरहेछन्, आफ्नै धुनमा छन्। आज पनि संसारमा मान्छेहरू यो अवस्थामा धेरै मान्छेलाई रोग लागिसकेछ, धेरै मान्छेहरू, अनगन्ती मानिसहरू मरिसकेका छ संसारमा। हेर्नुहोस् त प्रियजनहरू, त्यसकारणले यो दिन चाहिँ एकदमै चाहिँ दर्दनाक घटनाहरू घटिरहेको छ, डरलाग्दो समयहरू आइरहेको छ। यो चाहिँ ख्रीष्टको आगमन नजिकै छ भन्ने कुरो हामीले पहिचान गर्न सक्छौँ, थाहा पाउन सक्छौँ प्रियजनहरू। त्यसै गरी म तपाईँको बिचमा लुकाको 17:40-41 पनि म पढ्न चाहँदैछु तपाईँहरूको बिचमा। लुका, त्यसकारण तपाईँको बिचमा म पढेर सुनाउँदैछु। लुकाको 28 र 29 मैले तपाईँहरूको बिचमा मैले 30 वचन पढिसकेको छु। अब 40 तपाईँको बिचमा पढ्दैछु, 40 र 41। त्यस बेला 2 जना खेतबारीमा हुनेछन्, 1 जना लगिनेछ, अर्को छोडिनेछ। 2 स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, 1 जना लगिनेछ, अर्को छोडिनेछ। आज यो कुरा तपाईँलाई थाहा छ होला प्रियजनहरू, यो खेतबारीको संकेत गरिएको छ। त्यस बेला खेतबारीमा हुनेछन् भनेको छ। त्यसकारणले यो खेतबारीको कुराको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ खेतबारी भनेको चाहिँ आज व्यस्तता पनि हुन सक्छ हैन प्रियजनहरू। त्यसकारणले यो जातो पिँधिरहेको अवस्था भनेको पनि यो व्यस्तताकै कारण हुन सक्छ। त्यसकारणले यहाँ बाइबलले भनेको छ लुका 17:34 मा, म तिमीलाई भन्दछु त्यस रात 2 जना मानिस एउटै खाटमा हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। हेर्नुहोस् त, आज हामी खाटमा प्रभु यीशु ख्रीष्ट आएको दिनमा 2 जना मानिस एउटै खाटमा सुतिरहेको अवस्थामा 1 जना लगिन्छ, अर्को छोडिन्छन्। कस्तो व्यक्ति छोडिन्छ त भन्दाखेरि चाहिँ जागा नरहने व्यक्ति चाहिँ छोडिन्छ। त्यसकारणले हामी जागा रहन्छौँ भनेदेखि चाहिँ, प्रार्थना गर्छौँ भनेदेखि चाहिँ, प्रार्थना गर्न अल्छे गर्दैन भने चाहिँ हामी चाहिँ छोडिने छैनौँ, प्रभुको राज्यमा जानेछौँ। 24:42 मा पनि लेखिएको छ, यसरी भनेको छ, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् सो तिमीले जान्दैनौ भन्नुभएको छ। मैले तपाईहरुलाई अघि वचन भनिसकेको छु। तपाईलाई पद मात्रै भने मैले मत्तीको, लुकाको 17:28-29-30 सम्म मैले पढेँ। त्यसपछि फेरि मत्तीको 24 अध्यायको 40 र 41, त्यसपछि मैले लुका 17:34 पढेँ।
त्यसपछि मत्ती 24:42 पद मैले तपाईहरुको बीचमा पढिसकेको छु। यहाँनिर बाइबल भन्छ, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् सो तिमीहरूले जान्दैनौ भन्नुभएको छ। अब 5 नम्बरमा तपाईहरुको बीचमा ल्याउँदैछु। 5 नम्बरबाट येशू ख्रीष्टको दोस्रो आगमनमा उहाँको चुनिएकाहरूलाई भेला पार्नुहुनेछ। मत्ती 24:27 किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ। 24:29 तर यी संकष्टका दिनको तुरुन्त पछि सूर्य अँध्यारो हुनेछ र जुनले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा स्वर्गका शक्तिहरू डगमगाउनेछ। त्यसैगरी 24:30 औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ अनि पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्, यानी कि रुनेछन्, र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलमा शक्ति र ठूलो महिमासित आउँदै गरेको देख्नेछन्। 24:31 औ जसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछ, उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकालाई जम्मा गर्नेछ। इन्साफको दिन, न्यायको दिन भनेको छ मत्ती 25:31। तर जब मानिसको पुत्र स्वर्गदूतहरू समेत आफ्नो महिमामा आउला तब आफ्नो महिमाको सिंहासनमा बस्नेछ। 25:32 अनि उसको सामु सबै देशका मानिसहरू जम्मा हुनेछन् र जसरी गोठलाले भेडालाई बाख्राबाट छुट्याउँछ उसरी नै उसले तिनीहरू एकलाई अर्कोबाट छुट्याउनेछ। 25:33 अनि जसले भेडाहरूलाई आफ्नो दाहिने हातपट्टि तर बाख्राहरूलाई चाहिँ देब्रे हातपट्टि राख्नेछ। यो दाहिनेपट्टिका चाहिँ भेडा हो। भेडा भनेको चाहिँ ख्रीष्टका जनहरू हो अनि बाख्राहरूको संकेत गरिएको छ। बाख्रा चाहिँ देब्रेपट्टि भनेको छ, देब्रेपट्टि चाहिँ नरक हो र दाहिनेपट्टि चाहिँ स्वर्ग हो र देब्रेपट्टिका चाहिँ बाख्रा भनेको चाहिँ ती चाहिँ शैतानका बच्चाहरू, शैतानका सन्तानहरू हुन् भन्ने कुरो बुझिन्छ र यो दुष्टका बच्चाहरू हुन्, सन्तानहरू हुन् भन्ने कुरो बुझिन्छ। र त्यसैगरी मत्ती 25:34 तब राजाले आफ्ना दाहिने हातपट्टिकालाई भन्नेछन्, आओ ए मेरा पिताका धन्यका हो जो राज्य जगतको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको छ त्यो अधिकार गर। 25:41 त्यसपछि उनले देब्रे हातपट्टिकाहरूलाई पनि भन्नेछन्, ए श्रापित हो शैतान र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा मबाट दूर भइजाओ। 25:46 तब यिनीहरू चाहिँ अनन्त दण्डमा तर धार्मिकहरू चाहिँ अनन्त जीवनमा जानेछन्। र आखिर वचन तपाईहरुको बीचमा मैले ल्याएको छु 6औं नम्बरबाट यूहन्ना 5:25 साँचो साँचो म तिमीहरूलाई भन्दछु त्यो बेला आउँछ आऊ अहिले नै हो जब मरेकाहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू जिउनेछन्, अर्थात् बाँच्नेछन्। अनि यूहन्नाको 5:26 पनि भनिएको छ, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवन हुनलाई दिनुभएको छ। 27 अनि उसलाई इन्साफको फैसला गर्ने या कि न्याय गर्ने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो, यानी कि यीशु ख्रीष्ट हुनुहुन्छ। 28 यसमा अचम्म नमान, यीशुले भन्नुभयो यसमा अचम्म नमान, किनभने बेला आउँछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन्, भनेको यीशुको स्वर सुन्नेछ। 29 अनि भलो गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति तर कुभलो गर्नेहरू चाहिँ इन्साफको पुनरुत्थानको निम्ति निस्कि आउनेछन् भनेर अन्तको दिनमा चाहिँ प्रभुले भन्नुभएको अन्तको दिनमा भन्नुभएको कुराहरू चाहिँ यही नै छ। जब हामी असल गर्छौं भन्दाखेरि चाहिँ हामी जीवनको पुनरुत्थानको निम्ति हामी जानेछौं र
अनि तर कुभौलो भनेको चाहिँ खराब गर्नेहरू चाहिँ इन्साफको पुनरुत्थानको निम्ति चाहिँ हामी निस्किआउनेछौँ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भन्नुभएको छ। अन्तको समय भनेर लुका 21:25 भनेको छ। अनि सूर्य चन्द्र र ताराहरूको चिन्ह हुनेछन् र समुद्र र छालहरूको गर्जनले व्याकुल भएर पृथ्वीमा जाति जातिका मानिसहरूमा संकष्ट हुनेछ। 21:26 र संसारमा हुने घटनाहरूको डर र आशाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशमा शक्तिहरू डगमगाउनेछन्। 27 त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। 28 तर जब यी कुरा हुनेछन् तब शिर उठाएर माथि हेर, किनभने तिमीहरूको छुटकारा नजिकै आएको हुनेछ भनिकन येशू ख्रीष्टले भन्नुहुन्छ। जब यो कुराहरू हुनेछ, जब हामी शिर उठाएर जब हामी माथि हेर्नुपर्नेछ, जब हामी हेर्छौँ भनेदेखि चाहिँ हाम्रो छुटकारा नजिकै आएको हुनेछ। त्यसै गरी 31 भनेको छ, त्यसै गरी तिमीहरू पनि जब यी कुरा भइरहेको देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान। 32 म तिमीहरूलाई साँच्चै भन्दछु, जबसम्म यी कुरा पूरा भइसक्दैनन् तबसम्म यो पुस्ता बिति जाने छैन। 33 आकाश र पृथ्वी बिति जानेछन् तर मेरो वचन बित्ने छैनन्। 34 तर तिमीहरू आफ्नो विषयमा होशियार हो, नत्रता तिमीहरूको मन वाक्य नशा र जीवनको फिक्री लटिएको हुनेछन्। औ त्यो दिन तिमीहरूमाथि 81 पासो चाहिँ आइपर्ला। 35 किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि यो आइपर्नेछ। 36 तर आउन लागेको कुराबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रह। हवस् त परमेश्वरको वचनमा परमेश्वरले तपाईलाई धेरै आशिष गरून्। ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ, कसरी हुन्छ, ख्रीष्टको दोस्रो आगमनबाट बच्नको लागि के गर्नुपर्छ भन्ने विषय मैले तपाईको बीचमा प्रचार गरेको थिएँ। पक्कै पनि तपाईले सुनेर आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु। परमेश्वरले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्। हवस् त, धन्यवाद। सबैजनालाई जय मसीह।